हिजो हामी कहाँसम्म पुगेका थियौँ र त? पेज कुन क्वेसन गरिराखेको थियो? सर एक्सरसाइज 1.1 ए एक्सरसाइजमा गएको थियो अनि 1.1 एक्सरसाइज लेख्नु अनि अहिले क्वेसन गर्यौ हजुर क्वेसन दिएको थिएँ नि मैले के गर्यो त गरियो सर गरियो हो यो आज सर ल इचेलन फर्म अफ मैट्रिक्स र रो इचेलन फर्म भन्ने चाहिँ यहाँले रफली लेख्दाले अक्षर नराम्रो भएको छ त्यही पनि अब यो तिमीले यहाँ राम्रोसँग लेख्नु पर्यो इचेलन फर्म एक्सरसाइज गरिसक्यो अब इचेलन फर्म अथवा यसको नाम अर्को नाम रो इचेलन फर्म भन्ने छ अ मैट्रिक्स इज यो ल यो लेख त इचेलन फर्म र रो इचेलन फर्म हिजो एक्जाम्पल देखाएको देखाइनु पर्ने म अनि बुझाइदिउँ ल यो मैट्रिक्स इज इन इचेलन फर्म भनेको फर्स्ट रो को लीडर सबसे अगाडि लीडिङ एन्ट्री अफ एनी एबोभ रो मस्ट बी लेफ्ट फरवर्ड देन द लीडिङ एन्ट्री अफ द बिलो रो जान्ने हो यो सोध्न पनि यो डेफिनेसन भनेर लेख्नु पर्दैन यसलाई यसको रुल सम्झनलाई लेख्न खोजेको मैले अनि फेरि लीडिङ एन्ट्री बिलो द लीडिङ एन्ट्री all entry must be 0 अनि 0 रो must be at the bottom अनि रो reduce echelon form भनेको फेरि if the matrix satisfy additional following two property थप दुईटा property satisfy भयो भने लाई reduce echelon form भन्छ अनि दुईटा थप property भनेको leading entry must be 1 अनि the entries above leading entry 1 must be 0 अब म एक्जाम्पल देखाएर भेरिफाई गर्छु यसलाई लेख्ने बा लेख त एकछिन लेख्दै गर त हामी यो हिजो गरिसकेका छौं यति इचेलन फर्म मैट्रिक्स म अलि सानो गरेर है त अब यसलाई
ल हेर है त अब हजुर matrix is in echelon form if it has the following three properties भनेर यो तीनटा property लेखेको छु मैले the leading entry of any above row must be left forward than leading entry of below row leader हेर यहाँ यसमा अब example हेरेर बुझिन्छ फर्स्ट रो को लीडर सबसे अगाडि हुनुपर्ने यहाँ चाहिँ यो फर्स्ट रो को सबसे अगाडि त्यसपछि सेकेन्ड रो को लीडर यहाँ अनि सेकेन्ड मैट्रिक्स मा हेर त फर्स्ट रो को लीडर यहाँ छ अगाडि यसको तल सबै 0 लीडिङ इन्टी यो लीडर भयो लीडिङ इन्टी भयो यिनीहरुलाई लीडिङ इन्टी भन्दा तल सबै 0 यो लीडिङ इन्टी भन्दा तल 0 यसमा सेकेन्ड रोमा लीडर छैन यसमा थर्ड रो को लीडिङ इन्टी यहाँ छ सेकेन्ड रो को यहाँ छ थर्ड रो की लीडिङ इन्टी फर्स्ट रो को लीडिङ इन्टी भन्दा सेकेन्ड रो को लीडिङ इन्टी अलि ब्याक हुनु पर्यो पछाडी हुनु पर्यो त्यसपछि थर्ड रो को लीडर यस्तो ब्याक हुँदै जानु पर्यो फर्स्ट रो को लीडर सेकेन्ड रो को लीडर थर्ड रो को लीडिङ अब यसमा हेर फेरि यो लीडिङ इन्टी यहाँ छ त्यसपछि यसको तल सबै 0 गरिदिनु पर्यो सबै 0 भयो अनि फेरि यहाँ गएर हामी यो माइनस सेकेन्ड रो को लीडर यहाँ देखि हेर्दै जाऊ सबसे अगाडिको नन जीरो नम्बर यहाँ छ यसको तल 0 गर्देऊ थर्ड रो को लीडर यहाँ छ यसलाई भन्छ इचेलोन फर्म मैट्रिक्स ए बुझ्यौ नै र त नबुझेको भए सोधाइ अब यसपछि reduce echelon form matrix यो एग्जाम्पल हेर त यहाँ यो echelon form matrix यहाँ भयो यसको लीडिङ इन्टी यसको यो लीडिङ इन्टी तल 0 भयो यसको यो लीडिङ इन्टी यसको तल सबै 0 भयो लीडिङ इन्टी यस्तो यो बनाउँदा हेर यस्तो हुन्छ यहाँ यस्तो भयो यस्तै थर्ड रो को लीडिङ इन्टी यहाँ भयो यसको तल सबै 0 गर्ने लीडिङ इन्टी भन्दा तल सबै 0 अनि लीडिङ इन्टी पछाडी हुँदै जाने यो माथिको इचेलोन फर्म भयो तलको रिड्युस इचेलोन फर्म अब रिड्युस इचेलोन फर्म हुनलाई यो 2 छ हेलो सुनिरहेको छ छैन सुनिरहेको छ अब हेर यहाँ माथिको इचेलोन फर्म भयो हैन इचेलोन फर्म भन्नाले सबसे लीडिङ इन्ट्री सबसे अगाडि फर्स्ट रो को सबसे अगाडि सेकेन्ड रो को त्यसपछि थर्ड रो को हुँदै जानु पर्ने हेर फर्स्ट रो को यहाँ यो यसमा हेर त फर्स्ट रो को सबसे अगाडि छ त्यसपछि सेकेन्ड रो को छ ब्याक छ यहाँ देखि यहाँसम्म ब्याक त्यसपछि थर्ड रो को यस्तो फर्ममा हुनु पर्यो अनि लीडिङ इन्ट्री भन्दा तल सबै 0 हुने त्यही माथि बुदाहरु त्यही लेखेको मैले एक्जाम्पल मात्रै बुझ्यो भने पनि हुन्छ अनि रिड्युस इचेलोन हुनलाई फेरि यो लिडर भएको टर्म जति छ यहाँ लीडिङ इन्ट्री यहाँ छ यी सबै 1 हुनु पर्ने यहाँ लेखेको छु मैले द लीडिङ इन्ट्री यो इन्ट्री मस्ट बी 1 भनेको यहाँ लिडर 1 भयो र त यसै माथिकोलाई यहाँ बनाएको यो 2 लाई 1 गर्दिए मैले 2 लाई 1 भनेको डिवाइड बाइ 2 गरेर 1 आउँछ अनि यो 4 लाई पनि 1 गर्दिने अनि माथि 0 गर्दिने यो 3 भएकोलाई 0 गर्दिनु पर्यो 3 लाई 0 यो रिड्युस इचेलोन फर्म हुनलाई लीडिङ इन्ट्री मस्ट बी 1 अनि त्यो कलममा त्यो 1 बाहेक अरु सबै 0 माथि पनि 0 भनेको यहाँ लीडिङ इन्ट्री 1 छ माथि पनि 0 गर्दिनु पर्यो
जस्तो यहाँ हेर यसमा फेरि लिडिङ इन्टु 2 छ यहाँ लिडरले 1 गरिदियो यसलाई 2 लाई डिभाइड गरिदियो 3 ले 1 हुन्छ अनि 3/2 भयो 3/2 3/2 भयो यहाँ लिडर छैन यहाँ 1 केही गर्नु पर्ने यति मात्रै भयो लिडर सिंगल अब यो थर्डमा हेर 2 लाई 1 गर यहाँ लिडर यहाँ छ 2 लाई 1 r1 लाई मल्टिप्लाई बाइ 1/2 गरिदेऊ 1 आउँछ सेकेन्डको यहाँ 1 गर यहाँ 3 थियो यसलाई माथिकोलाई पनि 0 गर्ने रिड्युस भनेको लिडर 1 गर्ने अनि माथिको पनि 0 गरिदिने यहाँ हेर लिडर यहाँ छ यहाँ पनि लिडिङ इन्टी भएको छ वहाँ हुने 1 हुनुपर्छ त्यसको तलमाथि सबै 0 हेर यहाँ 1 तल 0 पनि छ माथि केही छैन 0 भन्ने तल पनि 0 माथि पनि 0 तर यो सेकेन्ड रो छ नि हेर त यहाँ सेकेन्ड कलममा यहाँ -2 यही रहन्छ यसमा लिडिङ इन्टी छैन यहाँ लिडिङ इन्टी छैन यस भएकोले यसलाई केही गर्नु पर्दैन लिडिङ इन्टी भएको ठाउँमा 1 गर्दिने अनि तलमाथि 0 सम्झेनौ हेर त नबुझेको भए सोध त अब यो लिडिङ इन्टीलाई सबैलाई के भन्छ भन्दा पाइभोट पोजिसन भन्छ यो लिडिङ इन्टीलाई के भन्छ लिडिङ इन्टी भनेको पाइभोट पोजिसन पाइभोट हेलो सर हजुर ल भयो यहाँ साउन्ड भयो के अब यो यहाँ बुझ्यौ कि बुझेनौ भन त इसिलोन फर्म यो रिड्युस इसिलोन फर्ममा लाजनलाई 1 बनाउने यो बुझ्यौ हैन अब एक्जाम्पलतिर जाऊ अब नेक्स्ट पेज अब यो के पढेको भन्ने कुरा बुझ्नलाई अब यहाँ जाऊ अब जाऊ तिमी यो हो हेर भयो फरवर्ड फेज र ब्याकवर्ड फेज भनिन्छ फरवर्ड र ब्याकवर्ड फेज भन्नाले गिवन म्याट्रिक्स तिमीलाई गिवन म्याट्रिक्स हुन्छ नि त्यो दिएको गिवन म्याट्रिक्सलाई इसेलोन फर्म लैजानलाई जति स्टेप गर्छौ तिमीले त्यसलाई फरवर्ड फेज अनि इसेलोन फर्मबाट फेरि रिड्युस इसेलोन फर्ममा लैजानलाई यहाँबाट गिवन म्याट्रिक्सलाई यो फर्ममा लैजाने अनि योबाट फेरि यो फर्ममा लैजाने यो फर्स्ट स्टेपलाई फरवर्ड फेज इसेलोन फर्मसम्म पुग्ने फेरि इसेलोनबाट रिड्युस फर्म जानलाई ब्याकवर्ड फेज भन्छ यो द स्टेप्स अफ रो ऑपरेशन टु रिड्युस गिवन मैट्रिक्स इन्टु इसेलोन फर्म आर कॉल्ड फरवर्ड फेज भनियो अब पेज 8 मा जाऊ the steps which converted into reduced echelon form from echelon form are called backward phase अब यो एक्जाम्पल गरेपछि बुझ्छ त ल जति पनि स्टेप गर्छ तिमीले त्यो अगाडिको स्टेपलाई फरवर्ड फेज पछाडीको स्टेपलाई ब्याकवर्ड फेज रो अपरेसनहरुलाई अब तिम्रो यो इम्पोर्टेन्ट क्वेशन
यो TU ल अब यो क्वेशन गर्नु पर्यो यो लङ क्वेशन है फुल मार्क्स 10 मार्क्स मा सोध्छ यो क्वेशन 10 मार्क्स को क्वेशन हो apply elementary row operation to transform the following matrix first into echelon form and then into reduced echelon form अब यो लेख यो त जान्नै पर्ने क्वेशन सुनिरहेको छौ हेलो सर सुनिरहेको सर क्वेशन छ सर यसो सुनिरहेको सुनिरहेको छौ सुनिरहेछ अरे यहाँ अप्लाई एलिमेन्ट्री रो अपरेसन लेख यो इम्पोर्टेन्ट क्वेशन यसैबाट सबै कुरा सिकाउँदै जाने म अब यो त जान्नै पर्यो त लेख त example 3 यो इम्पोर्टेन्ट क्वेशन 10 मार्क्स को है यो 10 मार्क्स क्वेशन लङ क्वेशन तिमीलाई फर्स्ट 4 वटा लङ क्वेशन आउँछ 10 मार्क्स को आउँछ अनि अरु 5 मार्क्स को क्वेशनहरु आउँछ तर यो अलि ठुलो क्वेशन भयो इचेलन फर्म र रिड्युस इचेलन फर्म मा लैजाऊ भनेको छ क्वेशन अब यो फर्स्ट रो को लिडिङ एन्ट्री लेख्दै जाऊ त भयो क्वेशन भयो भएन क्वेशन भयो भएन भनेको भयो सर भयो सर अब सल्युसन मा जाऊ मैले फेरि यहाँ क्वेशन लेखेको छु ल हेर अब सल्युसन गिवन मैट्रिक्स भनेर लेख फेरि गिवन मैट्रिक्स अब यसमा फर्स्ट रो को लिडर खोज्नु पर्यो यहाँ फर्स्ट रो को लिडर यहाँ छ सेकेन्ड रो को लिडर यहाँ छ थर्ड रो को लिडर यहाँ छ लिडिङ एन्ट्री है यस्तो भयो भने इचेलन फर्म लैजानलाई फर्स्ट रो को लिडिङ एन्ट्री भन्दा सेकेन्ड रो को लिडिङ एन्ट्री ब्याक पछाडी हुनु पर्छ तर उल्टो भइदियो यहाँ उल्टो भयो भने के गर्नु पर्छ इन्टरचेन्ज हो सर उल्टो भयो भने के गर्नु पर्छ यहाँ हेर त लिडर फर्स्ट रो को भन्दा सेकेन्ड रो को लिडर हो अगाडि भयो यस्तो भयो भने के गर्नु पर्छ रो अपरेसन मा दुईटा रो इन्टरचेन्ज हो दुईटा रो इन्टरचेन्ज गर्नु पर्छ यो हामीले रो अपरेसन गरेर लिडिङ एन्ट्री भन्दा तल सबैलाई 0 गराउनु पर्ने तर यहाँ उल्टो भइदियो पहिला सुल्टोमा लैजानु पर्यो सुल्टोलाई अब R1 र R2 इन्टरचेन्ज गर्ने कि R1 र R3 इन्टरचेन्ज गर्ने भन त जुन गर्दा पनि हुन्छ तर यहाँ के छ भने लिडिङ एन्ट्रीलाई रिड्युस इचेलन फर्ममा पनि लैजाऊ भनेको छ रिड्युसमा पनि लानलाई यो लिडर पनि 1 गराउनु पर्छ रिड्युसमा लानलाई त 1 बनाउनु पर्छ यो सेकेन्ड स्टेपमा है फर्स्ट स्टेपमा त केही गराउन पाइदैन प्योर इचेलन फर्म रिड्युसलाई 1 गराउनलाई त 3 ले डिवाइड गर्नुपर्छ ल सेकेन्ड रोलाई 3 ले डिवाइड गरेर त के हुन्छ यहाँ -7/3 8/3 फ्र्याक्सन आउँछ तर थर्ड रोलाई डिवाइड गरेर त 3 ले के आउँछ
थर्ड रोलाई डिभाइड गर्यो भने फ्र्याक्सन आउँदैन, त्यही भएर यसमा हामीले इन्टरचेन्ज कुन गरौँ, R1 इन्टरचेन्ज R2, R1 र R2 इन्टरचेन्ज गर्दै R1 र R2 इन्टरचेन्ज गरे, R1 र R2 इन्टरचेन्ज। अब यहाँ र यहाँ थियो, अहिले र यस्तो उल्टो भएको थियो लीडिङ इन्टी, यसलाई इन्टरचेन्ज गरिदिएर मैले के गरेँ, यहाँ अब यो लिडर कहाँ भयो, यहाँ भयो है, त्यसपछि यहाँ छ, त्यसपछि यहाँ छ, उल्टो भएको हुनाले फर्स्ट रोको लिडर लिडिङ इन्टी भन्दा तलको सबै लिडर छ भने त्यसलाई 0 गरिदिने, लिडिङ इन्टी सबै 0 गरिदिने। यहाँ रो अपरेसन के गर्नुपर्छ भन त, यसमा के गर्नुपर्छ, अब यहाँ यो 3 लाई 0 गर्ने, यो 3 लाई यहाँ छ नि, यो 3 लिडिङ इन्टी भन्दा तल सबैलाई 0 गर्ने। अहिले रो रिप्लेसमेन्ट के गर्नुपर्छ स्टेप 2 मा, हेर त R2 के लेख्छौ भन त, R2 minus R1 R2 यो रिप्लेस्ड बाइ सर R2 सँग इन्टरचेन्ज गर्न पाउँदैन? ए पाउँछ, तर यहाँ हेर यो पाउँछ, तर सिम्प्लिफाई तिमीलाई धेरै गाह्रो हुन्छ पछिलाई, किनभने यहाँ रिड्युसमा पनि लैजाऊ, मैले अघि भनिसकेँ त, यहाँ रे रिड्युस भनेको छैन नि, यो सेकेन्ड स्टेपमा रिड्युसमा पनि लैजानु पर्छ। रिड्युसमा लानलाई के गर्नुपर्छ, लिडरलाई 1 गराउनु पर्छ। तिमीले यो R2 लाई 1 गराउनलाई के, R2 लगेको भए यहाँ कति हुन्थ्यो भन त, 3 - 7 हैन, यो माथि जान्थ्यो हैन, अनि 3 ले डिभाइड गर्दा यहाँ के हुन्छ भन त, 3 ले डिभाइड गर्दा यो R2 लाई 3 ले डिभाइड गर्दा 1 गराउनलाई त 3 ले डिभाइड गर्नुपर्छ, के हुन्छ यहाँ -7/3 8/3 5/3 8/3, यो फ्र्याक्सन आउँछ कि आउँदैन, फ्र्याक्सन आयो भने सिम्प्लिफाई गर्न गाह्रो हुन्छ भनेर R3 सँग इन्टरचेन्ज गरेको मैले। R3 सँग इन्टरचेन्ज गर्दा यो 3 ले डिभाइड गर्नु पर्यो भने पनि यो सबैलाई र त यहाँ सबैलाई 3 ले डिभाइड गर्छ, यहाँ सबैलाई 3 ले डिभाइड गर्छ नि, सिम्प्लिफाई सजिलो होस् भनेर मात्रै इन्टरचेन्ज गरेको, नभए R2 सँग इन्टरचेन्ज गर्दा पनि हुन्छ, तर R2 सँग गर्दा धेरै गाह्रो हुन्छ सिम्प्लिफाई, यहाँ जोड्नु पर्छ, ए सजिलोको लागि मात्रै गरेको। पछि हेर यहाँ अहिले इसेलोन सम्मलाई त जुन गर्दा पनि केही फरक पर्दैन, पछि फेरि यसलाई 1 गराउनु पर्यो भने यहाँ फ्र्याक्सन आउँछ, तर यसमा आउँदैन, थर्डमा रोमा आउँदैन फ्र्याक्सन, 3 ले डिभाइड गर्दा सेकेन्ड रोमा फ्र्याक्सन आउँछ, किन यहाँ 7/3 ले डिभाइड गर्दा यहाँ 7/3 8/3 हुन्छ, एक्ज्याक्ट त भ्यालु आउँदैन नि त, गाह्रो हुन्छ सिम्प्लिफाई, त्यही भएर मात्रै गरेको, नभए केही होइन। R1 र R3 इन्टरचेन्ज गरे, अब यहाँ 0, यसलाई 0 गर्ने पर्यो, यसलाई 0, 3 लाई के लेख्नु पर्यो, R2 minus R1 गर्नु पर्यो, लिडर पहिला यो जे छ त्यही लेख्ने माइनस अनि R1 मा लिडिङ इन्टी भएको, किन भन्दा 3/3 R1 भनेको के 0 हुने नम्बर माथि लेख्ने हो यहाँ हैन, 3/3 R1 भनेको पाउनुभयो। अनि भन त सिम्प्लिफाई कति आयो त भ्यालु, भ्यालु कति आयो भन, गरेको छैन, कति यो 3 लाई 0 गरिदियो, -4 -4 यो गर्दै जाऊ, अनि त्यसपछि के गर्ने स्टेप मलाई भन त, त्यसपछिको स्टेप सर हजुर। यो कस्तो खालको म्याट्रिक्स हो यो, यसमा त 5 वटा भेरिएबल छ अनि हामीसँग 3टा मात्र इक्वेसन छ सर। होइन भेरिएबल त सिंगल 5 वटा भेरिएबल होइन, यहाँ त 5 वटा इक्वेसनै दिएको छैन नि त, यो कहाँ भेरिएबल भन्न मिल्छ, यो अगुमेन्टेड म्याट्रिक्स भनेर लेखेको छु र मैले यसलाई भेरिएबल भनेको छु 5 वटा, तिमीले अगुमेन्टेड म्याट्रिक्स भन्यो भने यहाँ 5 वटा भेरिएबल हैन, हजुर सिंगल म्याट्रिक्स हो यो, यहाँ भेरिएबल आएन, इक्वेसनबाट लेखेको त होइन मैले, डाइरेक्ट म्याट्रिक्स मात्रै लेखेको नि, यो कोएफिसिएन्ट म्याट्रिक्स मात्रै भने सम्झे पनि भयो। यदि इक्वेसन छ भने तिमीलाई यहाँ यो अगुमेन्टेड म्याट्रिक्स भनेको भए यहाँ ठ्याक्कै 5 वटा भेरिएबलको यो छ भन्ने बुझ्नु पर्थ्यो फेरि,
फर्स्टदेखि यहाँ यो त सिंगल म्याट्रिक्स मात्रै दियो, त्यसलाई यो रो अपरेसनकोबाट इसिलोन र रिड्युसमा लैजाऊ भनेको प्र्याक्टिस यो सिकाएको लैजानलाई के इक्जाम्पल इसिलोन फर्ममा लैजाने भनेको के छ, रिड्युस इसिलोन फर्म भनेको के छ भनेर क्लियरली बुझाउनलाई इक्जाम्पल गरे। अब यहाँ रह्यो, अब यहाँ कहाँ जानुपर्ने हामी? इसिलोन फर्म भनेको के अरे? फर्स्ट रोको लिडर सबसे अगाडि, त्यसपछि सेकेन्ड रोको लिडर। हेर यहाँ फर्स्ट रोको लिडर यहाँ हामी कहाँ पुग्यो? यहाँ सबसे अगाडि छ अरे, यहाँ छ सेकेन्ड रोको लिडिङ इन्टी भनेको सबसे अगाडिको नन जिरो नम्बर कि यहाँ पुग्यो होइन है, पछाडि भयो नि त। अब सेकेन्ड रोको पहिला के थियो यहाँ? हेर त उल्टो भएको थियो होइन, यो सुल्टोमा लैयो हामी, सुल्टोमा लैयो। अब फर्स्ट रोको लिडिङ इन्टी भन्दा तल सबै जिरो गराइयो, यहाँ सबै जिरो भयो। यसलाई पनि जिरो बनायो हामी, यसलाई पनि जिरो बनायो, यसलाई पनि जिरो भयो। यो काम फर्स्ट कलमको काम अहिले सकियो है। रिड्युसमा त पछि यसलाई 1 बनाउनु पर्छ, अहिले बनाउनु पर्दैन। इसिलोनमा यो 1 बनाउने काम गर्न पाइँदैन, स्केलिङ नगर्ने। अब यो त्यसपछि यो लिडर छ यहाँ, सेकेन्ड रोको काम भयो। सेकेन्ड रोको यहाँ लिडर छ, यसको तल मात्रै जिरो गर्ने इसिलोन फर्म। रिड्युसमा के हुन्छ फेरि माथि पनि जिरो गर्नुपर्छ, यसलाई 1 गराउनु पर्छ। रिड्युसमा त्यो अहिले हामीले तल मात्रै जिरो गराउने, इसिलोन फर्म भनेको तल मात्रै जिरो गर्ने ट्याङ्गुलर फर्म के। यो 3 लाई जिरो गर्न रो अपरेसन गर्न त मलाई के लेख्नु पर्छ? R3 minus 3/2 into R2. R3 is replaced by R3, यहाँ R3 लेख, फेरि टेन्स टु R3 नै लेख हैन, फेरि R3 नै लेख्ने। यहाँ दुईटै प्लस छ, माइनस गर्ने। जिरो हुने नम्बर कुन हो? जिरो हुने नम्बर 3 भनेर माथि लेख्नु पर्यो। अपन अनि लिडर कुन हो त? 2. हो यो लिडर लेख्ने। यहाँ त माथिको युज गर्न पाइँदैन। 9 2 R2 यस्तो। यतातिर जानु पर्यो। अब यसलाई मैले एन आउँछ भने अब तिमी माथि सारे है। म यसलाई हेलो थर्डमा कति आउँछ भन त? थर्ड रोमा आफै नगरिकन त जानिन्न के भन। थर्ड रोमा कति आउँछ? यो फर्स्ट रो जे को त्यही लेखेँ मैले। सेकेन्ड रोको अब यो 2 छ, यो 2 भन्दा तल जिरो गर्नुपर्ने। लिडर त यहाँ छ, यसको तल जिरो गर्नुपर्ने। यो कति आयो हेलो? 00014 आयो थर्ड रोमा। फर्स्ट रोको लिडर यहाँ भयो, सेकेन्ड रोको लिडिङ इन्टी जिरो जिरो जिरो। अब यहाँ बुझ्नु पर्यो के भयो। अब हेर त, व्हिच इज इसेलोन फर्म? किन इसेलोन फर्म भयो भन? फर्स्ट रोको लिडिङ इन्टी आए, खोज्दै जाऊ। फर्स्ट रोको सबसे अगाडिको नन जिरो नम्बर खोज त। फर्स्ट रोको सबसे अगाडिको नन जिरो नम्बर खोज्दै जाऊ त। कहाँ छ? यहाँ छ ए हो। अनि सेकेन्ड रोको कहाँ छ? पछाडि छ कि छैन? सेकेन्ड रोको लिडर यहाँ पछाडि छ। थर्ड रोको फेरि झन पछि छ, झन पछि। जति स्टेप पछाडि ब्याक भनेको जति पछि एक स्टेप हुनुपर्छ भन्ने छैन। जति पछि भए पनि भयो, यहाँ भए पनि हुन्थ्यो, यहाँ भए पनि हुन्थ्यो, यहाँ भए पनि भयो, यहाँ भए पनि हुन्थ्यो। हाम्रो यहाँ भइदियो। लिडिङ इन्टी कहाँ कहाँ भयो? यहाँ भयो लिडर, यहाँ भयो, त्यसपछि यहाँ भयो लिडर। हो यो व्हिच इज इसेलोन फर्म भन्ने भयो नि। व्हिच इज इसेलोन फर्म भयो, व्हिच इज इसेलोन फर्म। अब यो लिडर। अब यो इसेलोन फर्म किन भयो अरे भन त? फर्स्ट रोको लिडर सबसे अगाडि छ, त्यसको तल सबै जिरो छ कि छैन? अनि फेरि सेकेन्ड रोको लिडर त्यसपछि छ, त्यसपछि त्यसको तल पनि जिरो। अनि त्यसपछि फेरि थर्ड रोको लिडर छ,
ब्याक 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 हुँदै आयो थर्ड रोको लिडर आयो ए त्यसको तल पनि 0 केही छैन भनेको 0 सम्झने अब यहाँ 0 रो आएको भए लास्टमा राख्ने भन्ने पनि छ 0 रो 0 रो 0 बस त बीचमा 0 रो आइदियो भने पछि ब्याकमा राख्नुपर्छ आयो कि आएन इसेलोन फर्म सर हजुर छ नि त्यो R3 को छ नि R3 को ठाउँमा त्यो 1 को ठाउँमा 4 भएको भए चाहिँ के हुन्थ्यो सर यहाँ हजुर सर हजुर केही हुन्थेन फोर त यहाँ भ्यालु जति आउँछ त्यति लेखेको नि त 1 हुनुपर्छ भन्ने त होइन नि जस्तै सर अब पछाडि चाहिँ त्यो 4 को ठाउँमा चाहिँ 7 भएर अनि अगाडि चाहिँ 8 भएको भए के हुन्थ्यो सर 1 को ठाउँमा चाहिँ 7 8 हैन अनि 4 को ठाउँमा चाहिँ 7 भएको भए के हुन्थ्यो सर यहाँ 8 यहाँ 7 हजुर केही नै हुने ठिक छ त यहाँ इसेलोन फर्म भयो हेर फर्स्ट रोको लिडर यहाँ छ कि छैन यहाँ हामीले मिलाउने भनेको त फर्स्ट रोको लिडर यहाँ भयो त्यसको तल सबै 0 गराइदिने फर्स्ट रोको लिडर सबसे अगाडि छ कि छैन हेर त यहाँ छ फर्स्ट रोको लिडर यहाँ हेर 3 छ कि छैन हजुर सर त्यसपछि ब्याक छ यहाँ तल हुनु भयो भने तल सबै 0 गराउनु पर्यो अनि ब्याक हुनु पर्यो सेकेन्ड रोको लिडर एक स्टेप ब्याक छ हजुर एक स्टेप भए पनि हुन्छ अनि अर्को थर्ड रोको लिडर फेरि यहाँ सिधै यहाँ पुग्यो ब्याक त भयो नि अनि त्यसको तल 0 गरिदिने इसेलोन फर्म भनेको त्यति 0 रो तिम्रो नम्बर यहाँ हेर यहाँ आइदियो अरे यहाँ 2 यहाँ यो अर्को नम्बर आइदियो सपोज गर यहाँ अब यहाँ आयो अरे यहाँ नम्बर 5 यहाँ नम्बर थियो भने के हुन्थ्यो त भन त यहाँ 5 भएको भए के हुन्थ्यो यहाँलाई यस्तो छ अरे क्वेशन के हुन्थ्यो 5 भएको भए लिडर कहाँ हुन्थ्यो थर्ड रोको लिडर 1 मा हुन्थ्यो कहाँ 1 मा हुन्छ यहाँ हुन्छ 5 यहाँ हुन्छ रोको सबसे अगाडिको नन जिरो नम्बर यहाँ 0 भएर भएन नि त यहाँ अर्को छ नि नन जिरो सबै 0 हुनु पर्यो अगाडि त कि हैन यो लिडर हुनलाई त यहाँ सबै अगाडि 0 हुनुपर्छ यहाँ 5 छ भने यहाँ के हुने भयो अब यो पनि इसेलोन फर्म किन भयो त यो फर्स्ट रोको लिडिङ इन्डी भन्दा सेकेन्ड रोको लिडर पछाडि नै छ यो पनि पछाडि नै छ ब्याक पनि भयो तल 0 पनि भयो इसेलोन फर्म भनेको यस्तो हुन्छ सर अब ले अब यस्तो भयो यस्तो अब अर्को रिड्युस अब रिड्युस जानलाई के गर्नुपर्छ अरे भन त दुईटा प्रपर्टी थप हुनु पर्यो फेरि रिड्युस जानलाई के हुनुपर्छ 1 बनाउने लिडर एन्टिटीलाई लिडर यहाँ लिडर भएको देखेका छौ नि यहाँ कसलाई 1 बनाउनु पर्यो 3 2 अनि त्यसपछि 1 त सेल्फ 1 नै छ 1 नै छ त्यसलाई के गर्नु पर्दैन R3 फर्स्ट रोलाई 1 गर्नलाई R1 टेन्स टु 1/3 R1 गरेर अनि फेरि सेकेन्ड रोलाई R2 टेन्स टु 1/2 R2 भनौँ फर्स्ट रोलाई 1/3 ले मल्टिप्लाई गर्ने सेकेन्ड रोलाई 1/2 ले मल्टिप्लाई गर्यो भने 1 1 हुन्छ फर्स्ट स्टेप हो त्यसपछि फेरि लिडर भयो यहाँ लिडर छैन यो यसलाई 1 गर्दिने यसलाई 1 गर्दिने अनि माथिलाई 0 गर्ने हाम्रो काम के हो यसलाई 0 गर्ने है यसलाई 1 बनाउने यसलाई पनि 1 बनाउने यहाँ त 1 छँदै छ यसलाई 0 गर्दिने यसलाई 0 गर्दिने तर यो गर्नलाई फर्स्ट स्टेपमा के गर्नुपर्छ स्केलिङ 1 गराउने है अनि सेकेन्ड स्टेपमा यो एउटा कलमको काम यो एकपटक मात्रै हुन्छ दुईटा कलम एकैपटक हुँदैन यसलाई 0 गर्ने काम हुन्छ त्यसपछि फर्स्ट काम के गर्ने हेर यहाँ फर्स्ट काम यसलाई 1 गर्देऊ यसलाई 1 गर्देऊ फर्स्ट काम 1 गर्ने यसलाई दुईटालाई 1 गर्दिने सेकेन्ड काम भनेको यो माइनस यो त यहाँ यसलाई 0 गर्दिने हो यहाँ 9 भन्ने हुँदैन अर्कै नम्बर आउँछ यसलाई 0 गर्दिने थर्ड काम भनेको यी दुईटालाई 0 गर्ने यसलाई र यसलाई एकैचोटि 0 गर्न मिल्दैन एउटै कलममा एउटै रोमा दुईटा ठाउँमा 0 गर्न यो मिल्दैन यस्तो यहाँ मिल्दैन यसलाई मात्रै 0 गर्ने त्यसपछि अर्को स्टेपमा मात्रै यसलाई र यसलाई एउटै कलममा एकैपटक मैले यो अब देखाउँछु अब अर्को पेजमा जाऊ पेज 9 यो गएमा
ल अब टु गेट रिड्युस इचेलन फर्म भनेर हो इचेलन फर्म दुईटा पार्ट छ यो क्वेशनमा इचेलन फर्म लैजाऊ भनेको एउटा पार्ट सक्यो अर्को अब रिड्युसमा लैजाऊ भन्यो त्यसैलाई रिड्युसमा लानलाई है त्यो गिवन म्याट्रिक्स यहाँ कति थियो भन त यहाँ 3 थियो त्यही भएर R1 टेन्स टु 1/3 R1 लेख्नु पर्छ स्टेप 4 मैले स्टेप 4 बनाएको छु सजिलो होस् भनेर है स्टेप 4 भयो स्टेप 4 अनि फेरि R2 मा यहाँ 2 थियो त्यही भएर R2 टेन्स टु 1/2 लेखेँ R2 टेन्स टु 1/2 R1 टेन्स टु 1/3 R1 R2 टेन्स टु 1/2 R2 लेखो R1 लाई 1/3 ले मल्टिप्लाई गर्दा यहाँ भ्यालु कति आउँछ हेर त फर्स्ट रोलाई 3 ले मल्टिप्लाई 1/3 ले डिभाइड गरेर त यति आउँछ 1/3 ले मल्टिप्लाई गरेर त यो आउँछ सेकेन्ड रोलाई मल्टिप्लाई गरेर यो आउँछ अब यहाँ लिडर भयो हेर लिडर जति कति भयो अब हेर त यहाँ लिडिङ इन्टी जति के भयो लिडिङ इन्टी जति 1 भयो लिडिङ इन्टी जति 1 भयो हेर त अब अर्को स्टेप 5 अब स्टेप 5 मा यो स्केलिङ भयो हेर 1 बनाउन त आउँछ तिमीलाई अब स्केल अब हेर यो लिडर 1 छ यहाँ यो कलममा तलमाथि सबै जिरो छ कि छैन माथि त छँदै छैन तल सबै जिरो छ अब हाम्रो काम भनेको माथि पनि जिरो गर्ने हो के रिड्युस भनेको माथि पनि जिरो गर्दिने 1 बनाउने अनि माथि पनि जिरो गर्ने यहाँ त माथि गराउनु पर्ने छैन यहाँ पनि जिरो गर्नुपर्ने छ अनि यहाँ र यहाँ पनि गर्नुपर्ने छ यहाँ र यहाँ पनि गर्नुपर्ने छ तर फर्स्टमा एउटा यसको काम गर्नु पर्यो यसलाई लेख्नलाई के लेख्नु पर्छ हेर त मैले त यहाँ अब यहाँ यो सानो गर्न मिल्ने देखिसक्यो यसलाई जिरो गर्नलाई के गर्नु पर्यो स्टेप 5 हेरेर लेखेको छु मैले स्टेप 5 भनेको रो अपरेसन के यो बुझ यो फरवर्ड ब्याकवर्ड फोर्ड लेख्नलाई मात्रै लेखेको मैले स्टेप लेख्नु पर्छ भन्ने छैन यो त लेख्नु पर्यो यस्तो रो अपरेसन अब यो कति भयो R1 यो -3 कहाँ पर्छ भन त यो -3 R1 मा पर्छ R1 टेन्स टु R1 प्लस यो सेकेन्डमा लिडर भएको रो लेख्नु पर्ने R2 यो रो त R2 यहाँ प्लस 3R2 गर्यो भने के आउँछ भालो भन त अब सल्भ गरेर निकाल्दा त के आउँछ फर्स्ट रो के आउँछ 0 फर्स्ट रो को नम्बर भन त के आउँछ 1 0 -2 + 3 5 -4 अब लिडिङ इन्टियर यहाँ 1 चाहिँ अब यो आयो -3 4 -3 2 5 भयो फर्स्ट अब काम अब हेर यो फर्स्ट रो को लिडिङ इन्टी फेरि लिडर हेर त यहाँ चाहिँ तीन ठाउँमा छ यसको लिडिङ इन्टी यो लिडिङ इन्टी इचेलन फर्ममा गइसकेपछि लिडिङ इन्टी भएको ठाउँलाई पाइभट पोजिसन भन्ने भनिन्छ पछि लेखेको छु म अब यो लिडर 1 सबैमा 1 भइसक्यो न लिडर अनि तल माथि सबै जिरो भयो तल माथि सब माथि पनि जिरो भएको भएपछि के भयो रिड्युस भयो के भयो 1 1 तर यहाँ बाँकी छ अझ रिड्युस बनाउनलाई 1 बनाउने अनि माथि पनि जिरो गरिदिने यहाँ जिरो गरिदिएँ म काम सक्यो अब बाँकी कहाँ छ त 1 भएको ठाउँ लिडर 1 कहाँ छ अन्त हो यहाँ चाहिँ लिडिङ इन्टी अब यहाँ गए अब यहाँ बाँकी हो लिडर यहाँ छ 1 अब हामीले कसलाई जिरो गर्नु पर्यो त लिडर भएको ठाउँमा त तलमाथि सबै जिरो गर्नुपर्ने अनि पछि यो 1 लाई पनि जिरो गर्ने 5 लाई पनि जिरो गर्ने 5 र 1 लाई जिरो गर्नु पर्यो यी दुवै एउटै कलममा पर्छ त्यसो भएकोले के गर्नुपर्छ भन त दुईटै एउटै कलममा परेपछि एकै पटक गर्न सकिन्छ दुई स्टेपमा गरे पनि हुन्छ एउटै स्टेपमा गर्न पनि सकिन्छ अब यहाँ के लेख्नु पर्यो भन त रो अपरेसन R1 minus 5R3 5R1 हुन्छ अनि R2 को चाहिँ R2 minus R3 R2 को R2 minus R3 R1 को R1 minus 5R1 5R3 अर्कोले पनि भन त यो R1 को R1 minus 5R
R3. 5R3. R1 tends to R1 Minus 5R. minus 5 R3. R2 लेख्यो भने के हुन्छ एकदम ब्याक रङ हुन्छ यो लिडिङ इन्टु यहाँ 1 गरे पनि यहाँ छ नि त 1 R2 लेख्न पाइदैन यसमा यो लेख्यो भने त यता यहाँ 0 बनाएको ठाउँमा यहाँ 0 छ नि हामीले पहिले बनाएको 0 यो 0 बनाएको नम्बर आउँछ यस भएकोले R लिडर भएको पछाडी लेख्नु पर्छ यसरी 3 नै लेख्नु पर्यो अनि अर्को के लेख्नु पर्छ R2 यसलाई पनि एकैपटक गर्न सकिन्छ यसलाई पनि 0 गर्ने यसलाई पनि 0 गर्नलाई एकैपटक गर्न गर दुईटैलाई एकैपटक R2 अनि minus R2 replaced by R2 Minus R3. R2 minus R3 गर्नु पर्यो तल गर्नु पर्छ यहाँ हैन हेर म अब भ्यालु के फर्स्ट रो र सेकेन्ड रो को भ्यालु बनाउ त Last column मा -24 -7 र 4 आयो ठीक छ अरुको पनि सबैको आयो Oh. -24 -7 4 there which is reduced echelon form भनेर which is reduced echelon form किन भयो भने त अब लिडर यहाँ हेरे यसलाई भन्छ reduced echelon form किन reduced echelon form भनेको reduced echelon form matrix भन अथवा जे भन हेर यो पाइभट पोजिसन हेर यहाँ लिडिङ इन्टु यहाँ छ अनि अर्को यहाँ छ लिडिङ इन्टु कहाँ छ यहाँ छ लिडर अनि रिड्युस इचेलन फर्म भनेको के हो लिडर जति 1 पनि हुनु पर्यो तलमाथि सबै 0 पनि हुनु पर्यो अनि लिडर एउटा भन्दा पछि ब्याक पछाडी पनि छ यो लिडर भन्दा यो पछि छ यो भन्दा यो पछि छ अर्को के हुनु पर्यो लिडर 1 पनि हुनु पर्यो तलमाथि सबै 0 पनि हुनु पर्यो यो 1 पनि छ तलमाथि सबै 0 यसलाई रिड्युस इचेलन फर्म भन्छ इचेलन फर्मलाई यहाँ के हुन्थ्यो यहाँ 1 हुनु पर्ने थिएन माथि 0 हुनु पर्छ भन्ने पनि छैन तल मात्रै 0 हुनेलाई इचेलन फर्म माथि पनि 0 र 1 लिडर 1 हुनेलाई रिड्युस इचेलन फर्म यो यहाँसम्म गरेको 10 मार्क्स है यहाँसम्म एकपटक सोधिसकेको पनि हो अलि ठुलो क्वेशन छ के नबुझेको छ भन त के बुझेन यसमा केही नबुझेको छ जान्नु पर्ने हो केही नबुझेको छ कि छैन छैन सर छैन सर बुझी सर हामीले छैन सर स्टेप फर्स्ट सेकेन्ड थर्ड मा के गरियो हामी स्टेप फर्स्ट सेकेन्ड थर्ड बाट इचेलन फर्म मा गइदियो हैन त्यसलाई फरवर्ड फेज भनिन्छ भनेर लेखेको छु मैले अघि बुझेको थिएन भने फरवर्ड फेज भनेको के हो स्टेप फर्स्ट सेकेन्ड थर्ड हेर स्टेप फर्स्ट सेकेन्ड थर्ड मा के गरिएको थियो इचेलन फर्म मा गएको थियो
तीनटा स्टेप गरेपछि हामी स्टेप फर्स्ट सेकेन्ड थर्ड भनेको तीनटा रो अपरेसन, एउटा इन्टरचेन्ज रो अपरेसन गरियो, फेरि रिप्लेसमेन्ट गरियो। तीन पटक रो अपरेसन युज गर्दा फरवर्ड फेजबाट इसेलोन फर्ममा गयो। यसलाई फरवर्ड फेज बिकज यो इसेलोन फर्ममा गयो। अनि स्टेप 4 5 6 तीनटा स्टेप गरेर फेरि थप तीनटा स्टेप गर्दा इसेलोन फर्मबाट रिड्युसमा गइयो हामी। तीनटा स्टेप, त्यसलाई ब्याकवर्ड फेज पनि भन्छ। यो सोध्यो भने मात्रै लेख्ने, नभए लेख्नु पर्दैन। अब जाऊ तिमी यो अब हेर, अब कहाँ छ अरे? यहाँ छ लिडर, यहाँ छ लिडर, यहाँ छ लिडर है। अब यो रिड्युस इसेलोन फर्ममा पुगिसकेका छ हामी। इसेलोन फर्ममा अब यो पाइभट पोजिसन फाइन्ड आउट गर्नको लागि हेर है। अब त यहाँ हेर, अब डेफिनेसन यहाँ जान्नु पर्यो। पाइभट पोजिसन भनेको अ पाइभट पोजिसन इन अ गिवन मैट्रिक्स is a location that corresponds to leading entity in echelon form of the given matrix. Pivot position भनेको यो मैट्रिक्स को यो यस्तो ठाउँ हो जुन ठाउँ पछि गएर त्यो लिडिङ एन्टिटी बन्छ। इसेलोन फर्ममा जाँदा त्यो लिडिङ एन्टिटी हुन्छ, त्यहाँ लिडिङ एन्टिटी बसेको हुन्छ भनेको। अथवा रिड्युस इसेलोन फर्ममा जाँदा यो के हुन्छ? 1 भएर बस्छ, लिडर 1 हुन्छ। रिड्युस हुँदा लिडर 1 हुन्छ, इसेलोन हुँदा लिडिङ एन्टिटी मात्रै हुन्छ। हेरे यहाँ दैट लिडिङ एन्टिटी यो हुन्छ के। यो पाइभट पोजिसन हुनलाई के हुनु पर्दो रहेछ? लिडिङ एन्टिटी। इसेलोन फर्ममा जाँदा लिडिङ एन्टिटी, यो इसेलोन फर्म मैट्रिक्समा जाँदा लिडिङ एन्टिटी। रिड्युसमा गयो भने त 1 ए। अरे यो 1 जहाँ छ नि यो लिडर, गिवन मैट्रिक्स तिमी इसेलोनमा जाऊ अथवा रिड्युसमा जाऊ, त्यहाँ गएपछि लिडर पाउँछ। यही हुन्छ, इसेलोनको पनि लिडर यही थियो, यहाँ थियो अनि यही थियो, चेन्ज हुँदैन। त हामीले त्यहाँ 1 बनाउने हो नि त, त्यहाँ डिभाइड गर्दाखेरि त्यहाँ नम्बर त आउँछ नि। यो पोजिसनलाई के भन्छ? यो पोजिसनलाई के भन्दो रहेछ? यो लिडर बसेको पोजिसनलाई पिभट पोजिसन पिभट पोजिसन भन अथवा पाइभट पोजिसन भन। पिभट पोजिसन ल, पिभट पोजिसन, यो पिभट पोजिसन, यो पिभट पोजिसन ल। यो अब तिमीलाई भन्छ लिडिङ एन्टिटी। अब यो पाइभट पोजिसन भएको कलमलाई भन्छ पिभट पोजिसन भन त, पिभट भन अथवा कहिले कसैले पाइभट भन्छ। इंग्लिश र अमेरिकन प्रोनाउन्सिएसन मात्रै फरक हो। पाइभट पोजिसन अथवा पिभट पोजिसन यो भएको कलमलाई पिभट कलम अथवा पाइभट कलम जे भन। पाइभट कलम, यो पनि पाइभट कलम, यो पनि पाइभट हो। कुन पाइभट पिभट कलम आयो भन त? फर्स्ट, सेकेन्ड, फिफ्थ and fifth. First, second and fifth column are pivot column of given matrix A. अब दिएको तिमीलाई गिवन मैट्रिक्स र यो मैट्रिक्स इक्विभ्यालेन्ट हो। यो साइन देखेको छ तिमी, इक्विभ्यालेन्ट साइन यी हैन? इक्विभ्यालेन्ट साइन। अब फाइन्ड द पाइभट पोजिसन अथवा पिभट पोजिसन अफ द गिवन मैट्रिक्स। सर साउन्ड हजुरको हरायो। साउन्ड आएन। कता गयो त? हेर त पाइभट पोजिसन भएको। अब सुन्यौ? हेलो सुनिन्छ सुनिरहेको छु सर। पाइभट पोजिसन भएको जुन छ नि हो पाइभट पोजिसन यहाँ छ, ती कलमलाई के भनिन्छ? पाइभट कलम हैन? अब तिमीलाई दिएको मैट्रिक्स छ, अगाडि दिएको छ मैट्रिक्स, त्यो मैट्रिक्सको पाइभट कलम निकाल भन्यो भने अब त्यो यिनी फर्स्ट, सेकेन्ड र फोर्थ पाइभट कलम अफ मैट्रिक्स ए भनेर यो यसको जहाँ जहाँ पाइभट पोजिसन छ गिवन मैट्रिक्सको पनि त्यही पोजिसन हुन्छ। अनि अरूलाई दुईटालाई फेरि नन पाइभट कलम भन्छ। नन पाइभट कलम
यी दुईटालाई नन पाइभट कलम भनिन्छ। यी तीनटालाई फेरि नन पाइभट कलम कुन कुन भयो भन त? नन पाइभट कलम थर्ड फोर्थ अनि लास्ट 6। थर्ड फोर्थ सिक्स्थ। अब म सर्ट देखाउँछु अनि सक्यो। खै त्यो भनेको के रहेछ भन्नेको देखाउँछु म। अब सर अर्को के? हजुर एउटा क्वेसन थियो सर। भन त। सर त्यो स्टेप 3 मा लग्नु सर, स्टेप 3 प्रिभियस स्लाइड। ल सर यो केस छ नि सर, यसमा R3 को लिडिङ भनेको 1 छ नि सर। R3 को लिडिङ यहाँ 3 छ। 1 छ नि 3 हैन सर, एउटा 3 भयो, R1 को 3, R2 को 2 अनि अर्को R3 को 1 छ हैन सर? कहाँ छ 1? यस्तो यो सब गरिसकेपछि स्टेप 3 को यो स्टेप 3 यो गरिसकेपछि 1 छ नि सर। रिजल्ट यहाँ 3 2 अनि 1। सर यसमा यदि सर हैन, यदि सर हैन त्यहाँ यही म्याट्रिक्समा R4 हरू भयो भने, लाइक R4 म्याट्रिक्सहरू लाइक 0 0 6 2 भयो भने त्यो केसमा के गर्ने सर, कसरी गर्ने त्यो भन्नु। यहाँ R4 भने 0 भयो यहाँ हैन, 0 हजुर त्यहाँ पनि 0 0 ल भन्दै जाऊ। अनि 6 2 ल हैन नि सर, यो थर्डमा 6 यहाँ 6 माथि हैन, यो R4 को थर्डमा सर, R4 को थर्डमा सर। ल के भन्नु यहाँ 6 अर्को थर्ड यहाँ ल थर्डमा 6 भयो। ल अनि त्यहाँ 2 यहाँ ल 2 अन्त त जे भए पनि केही भएन। ल भन। हजुर यो केसमा कसरी गर्ने सर? 2 अब यहाँ म्याट्रिक्स त यहाँ लेख्दै 4 लेख्दै। ल 5 हो। यो केसमा हेर फर्स्ट रोको लिडर कहाँ भयो? फर्स्ट रोको लिडर यहाँ छ, सेकेन्ड रोको यहाँ छ हैन, थर्ड रोको कहाँ छ? यहाँ छ, फोर्थ रोको यहाँ छ। यो उल्टो भयो नि त, यहाँ उल्टो भएपछि इसेलोन फर्म भएन। यो यसलाई इन्टरचेन्ज गर्ने बित्तिकै इसेलोन फर्म जान्छ। फेरि इन्टरचेन्ज गर्ने सर, R3 र R4 इन्टरचेन्ज गर्नु पर्छ। R3 र R4 इन्टरचेन्ज गर्ने। यो माथि यो उल्टो भयो नि त, हेर नि यहाँ लिडर यसपछि यो भयो ब्याक, त्यसपछि यहाँ फेरि अगाडि आउनु पाउँदैन नि, त्यसपछि जानुपर्छ। इन्टरचेन्ज गर्यो भने तिम्रो यहाँ आउँथ्यो अनि यता हो, त्यस्तो इन्टरचेन्ज। हस् सर, थ्यांक यू। अब देखाउँछु मैले पक्का थोरै अघि भनेको यहाँ इन्डिङ भएको छैन। ल यो हेर त, यो पनि हैन। ल मैले अघिकै म्याट्रिक्स हेरेँ यहाँ, यो गिभन म्याट्रिक्स छ यो। हेर त गिभन म्याट्रिक्स हेरे, गिभन म्याट्रिक्सको पाइभट पोजिसन यहाँ किन यसलाई यो तिमीले इक्विभ्यालेन्ट साइन गरे लास्टमा यहाँ लगे पनि भयो, इसेलोनमा मात्रै गए पनि हुन्छ। मैले यहाँ रिड्युसको लेख्दिएँ भ्यालु। देखेछौ यो हेर 1 हाम्रो पाइभट पोजिसन, पाइभट कलम कुन कुन हुँदै? पाइभट पोजिसन यहाँ छ, यहाँ थियो हैन। सर फेरि साउन्ड गयो हजुरको। हेर त यहाँ फर्स्टमा छ, यहाँ चाहिँ आयो साउन्ड? साउन्ड आयो हैन? आयो सर। अब फर्स्टमा छ, यहाँ छ लिडर। यार यो तिम्रो लिडर त कहाँ छ भने यहाँ, यो पहिला इसेलोनमा गएपछि थाहा पाउँछ तिमी। यहाँ लिडिङ यहाँ छ, फर्स्टमा छ, सेकेन्डमा यहाँ छ। अनि यसको करस्पोन्डिङ कहाँ छ त? यहाँ यो के दिएको तिमीलाई क्वेसन त यो हो नि त। क्वेसनमा ल अरे क्वेसनको कुन कुन ठाउँमा छ भनेर निकाल भनेको के। यहाँ रहेछ, अनि यहाँ रहेछ। त्यसपछि हेर
ए अब यो because it is equivalent to your pivot position. अब the pivot columns of पढ त pivot columns of this given matrix are first, second, fifth are pivot column. Pivot column भने कुन कुन pivot column भयो त भन त दिएको म्याट्रिक्सबाट पाइभट कलम नि फाइन्ड आउट गर भनेको छ तिमीलाई हैन ए र यो यहाँ हेर यो पाइभट कलम भयो यो त हाम्रो इचेलन फर्मको रिड्युसको फर्मको तर हामीलाई यो गिवन म्याट्रिक्सको पाइभट कलम फाइन्ड आउट गर भन्यो भने द पाइभट कलम्स अफ गिवन म्याट्रिक्स आर कुन कुन भयो फर्स्ट सेकेन्ड फिफ्थ यसबाट यो बिकज दिज आर इक्विभ्यालेन्ट म्याट्रिक्स अनि फर्स्ट म्याट्रिक्सको पाइभट कलम लेख राइट द पाइभट कलम भन्नु भने के लेख्नु पर्दो रहेछ फर्स्ट कलम लेख्ने 0 3 3 यहाँ फर्स्ट कलममा के छ 0 3 3 अनि यो छ सेकेन्ड कलम अनि यो फिफ्थ कलम अनि एन्ड नन पाइभट कलम आर थर्ड फोर्थ फिफ्थ सिक्स्थ नन पाइभट कलम अरे नन पाइभट कलम्स थर्ड फोर्थ सिक्स्थ एन्ड दैट दे आर एनीबाडी यसरी यो आधालाई यति गर त ल पाइभट कलम नन पाइभट भोलि गरौँला यसको फेरि है ल अब आजलाई यति यो फेरि बुझ है यो पेज भोलि पनि म भनौँला फेरि तर घर पढेर